हेलो एन्ड नमस्ते एभ्रीवन, होप सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ कहाँ जान लाग्यो हो भन्दाखेरिमा तारेभिर हल्का माथि डाँडातिर फ्रेसको लागि क्या भनेर चट्ट निस्केको हो हाम्रो अगाडि। नकुल दाइ है दाइको च्यानल डिस्क्रिप्सनमा छ र माया देखाइदिउँ मलाई गाइज। यहाँ हस्पिटल भएको कारणले क्या बाटो बब्बाल बिजी हुने क्या, के बिजी बिजी हो बाटो सर हुन्छ नि। घरबाट चाहिँ हामी 11 बजीतिर नै निस्केको थियौँ अनि त्यसपछिबाट यहाँ आएर अनि दाइलाई भेटेर चियासिया खाँदाखेरि 1 बजे क्या बाटो ला जाम हुन थालेछ। यहाँ अब चाहिँ हामी नारायणथानको हाइवेमा आइपुगिसकेको छौँ गाइस। लाज धुलो उड्ने यार आज भोलि त पानी नपर होला क्या। भिरको बाटो चाहिँ कस्तो छ कुनि, पानी त परेको छैन अनि पानी पऱ्यो भने चाहिँ त्यो बाटो जान सकिँदैन है सर। ओए चेकिङ छ त पुरै चेकिङ, ए आमा के बिजी चेकिङ हो र यो। दाइले चाहिँ के भयो अरे भन्दाखेरिमा होइन मेरो भिडियो हेर्नुभयो अरे अनि कस्तो इन्सपायर हुनुभयो अरे क्या, अनि इन्सपायर भएर दाइलाई पनि कस्तो भ्लग बनाउनु मन लाग्यो अरे अनि लाइक भेटौँ न भन्नु भन्नु भएको थियो अनि सो आज चाहिँ भेटेर दाइसँग हुन्छ नि, धेरै टाढा त जान सकिँदैन नि त अनि त्यही भएर लाइक छोटो मिठो राइड। अब दाइले पनि भ्लगिङ स्टार्ट गर्छु भन्नुभएको छ क्या अनि लाइक भ्लग त बनाउनु भएको रहेछ एउटा है अनि पुनिलको बनाउनु भएको रहेछ क्या, तर त्यो अब हुन्छ नि लाइक जिस्केर जिस्केर बनाएर हाल्नु भएको रहेछ अनि लाइक मबाट चाहिँ यस्तो इन्सपायर हुनुभयो अरे क्या अनि त्यही भएर चाहिँ अब दाइले पनि भनौँ न स्टार्ट गर्छु भाइ म मलाई पनि केही टिप्सहरू देऊ न भनेर भनिरहनु भएको थियो अनि हुन्छ नि त दाइ जन्म त अब छोटो मिठो राइडमा भनेर टक्क दाइसँग निस्केको आज गाइज तारे भिर होइन। सो यो चाहिँ हाम्रो नारायण थानको चोक है, यहाँबाट माचानपुर चाहिँ यताबाट गयो भने चाहिँ डाँडागाउँ पुगिन्छ है, दामी देखिन्छ माथिबाट भ्यू है। बाटो पनि जे होस् भनौँ न यतिको ठाउँमा यतिको बाटो इज दामी क्या। ओहो यहाँ म त एकछिन बिचरा जान दिन्छु यार, तर्सिरह जस्तो छ क्या, मलाई डर लागिसक्यो हेर न जानै दिँदैन यार। ओहो डर पो लाग्यो त, हान्देला हान्न होला भन्ने डर लागिसक्यो क्या। बिचरा कहाँदेखिबाट आएको यार बिचरा, नि तर्सेर रहेछ क्या हाम्रो बाइकको साउन्ड सुनेर, चोट लागेको रहेछ हल्का होइन अनि सायद त्यही चोटले गरेर गर्दाखेरिबाट चाहिँ लाइक हुन्छ नि त्यो अब त्यो बिचरा अब गाईबस्तुहरूको त भनौँ न हाम्रो जस्तो दुख्यो यस्तो गर्ने भनेर भन्नु मिल्दैन नि त अनि बिचरा अनि त्यही चोटले गर्दा चाहिँ रन्थनिएर हिँडे जस्तो छ है। कहाँ शीतल क्या अब सुरु भयो, पुरा हुन्छ नि लाइक क्या अब कस्तो क्या इन्भाइरोमेन्टै गुड क्या, अति बबा लाग्छ यो ठाउँ चाहिँ। पहिला पनि म धेरैचोटि आइसकेको छु क्या लाइक घरबाट अब भनौँ न अलिकति नजिक अलिकति चिल होइन अनि अलिकति फ्रेस हावा आउने ठाउँ नजिकै घरबाट पनि होइन भएर चाहिँ अनि यस्तो दामी लाग्छ मलाई यो ठाउँ है। ओए यो हो नि त अनि बाटो त टर्निङकै बब्बल बब्बल टर्निङ। एकछिन यहाँ बसौँ है, अलिकति बाइकलाई पनि रेस्ट दिउँ न, कुदा कुदै गरिहाल्छ। अब चाहिँ डेन्जरै अफरोड सुरु भयो है गाइस, क्यामेरा हल्लिएर कस्तो आउँछ कुनि है चित्त बुझाइदिनु होला के गर्नु त अब गाह्रो छ गाइस। बाइकलाई एकछिन रेस्ट दिएको अवस्था, अब मिठो खालको अफ रोड सुरु हुन्छ क्या अनि त्यही भएर बाइकलाई हल्का रेस्ट सर दामी छ क्या बाटो चाहिँ, ओपरे बबा लाग्छ। बाइक पनि पछाडिको टायर हल्का ग्रिप गयो जस्तो छ क्या बाइकको, अब टायर पनि चेन्ज गर्नुपर्ने अवस्था होला जस्तो छ यार। ओइ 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 लास्टै गाह्रो बाटो, क्यामेरा हल्लिएर होला है अब अफ रोडमा हेर्नु न यस्तो हिँड्नु परेछ अनि क्यामेरा त हल्का फुल्का हल्लिन्छ है गाइस, त्यसमा चाहिँ प्लिज नरिसाइदिनु होला। दाइ पछाडि पछाडि हिँड्नुहुन्छ, दाइलाई अगाडि जानिदिउँ, हिँड्नु हिँड्नु अगाडि है बाटो त के हो लास्टै अप्ठ्यारो छ त।
यस दामी दामी मजा आइरहेछ है गाइस। हजुरहरूलाई भिडियोहरू चाहिँ कस्तो लागिरहेछ कुनी? मलाई चाहिँ होइन लाइक हुन्छ नि, यो अफ रोड आएपछि चाहिँ यस्तो रमाइलो हुन्छ है, बाइकको सस्पेन्सन खेलिदिन्छ क्या मिठो, अनि त्यही भएर चाहिँ रमाइलो लाग्छ। तर सस्पेन्सन खेल्यो भन्नेमा हुन्छ नि खाल्टोतिर त हाल्नु भएन, किन भन्दादेखिबाट जति आफूलाई माया गरिन्छ नि त्योभन्दा बढी बाइकलाई माया गरिन्छ क्या बाइकर भइसकेपछि चाहिँ क्या हुन्छ नि। बरु आफ्नो आफूलाई केही भयो भने बरु खासै उयो हुँदैन क्या, लाइक हुन्छ नि मतलब लाग्दैन है। तर बाइकर बाइकलाई केही भयो भने चाहिँ यस्तो चित्त दुख्छ नि गाइस है, लाइक अब यो पनि एउटा घरको फ्यामिली हो नि त, बाइक किनिसकेपछि घरमा एउटा लाइक फ्यामिली जसरी राख्नुपर्छ, अनि मलाई चाहिँ यस्तो माया लाग्छ क्या। अनि हल्का होइन लाइक हुन्छ नि चेनमा मोबिल पुगेन भने पनि होइन हल्का नपुगे पनि म हालिदिन्छु क्या, लास्ट माया लाग्छ क्या। त्यही भएर अब यही बाइकले गरेर म यति माथि पुगेँ होइन, हजुरहरूको सपोर्ट पाएर अब लाइक हुन्छ नि यही बाइकलाई त्यस्तो गर्नु भएन नि त। सो फाइनल्ली हामी चाहिँ तारे भिर आइपुगिसकेको छौँ गाइस, परसम्म जाऊँ न होइन, अलिकति अफ रोड बाटो हिँड्न मजा आउँछ नि त। यस्तो अफ रोडमा उठेर कुदाउनु मजा आउँछ है, तर उठेर कुदाउँदाखेरि लाइक हुन्छ नि क्यामेराको एङ्गल अलिकति नराम्रो आउँछ क्या, त्यही भएर भ्यू देख्न सक्नुहुन्छ तलको है। ए आमा कस्तो बवालो दामी शीतल होइन, अनि हजुरहरूको साथ अनि हजुरहरूको माया छ साथमा त अरू के छ एकदम होइन, दामी लागे। यताबाट माथि चाहिँ लाइक हुन्छ नि हाइकिङ गर्न जानलाई पनि दामी छ नि त ठाउँ। ओइ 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 दामी के आमा, बाटो त बाबालै छ त। जिन्दगी के सफरमा गुजर जाती है तेरी मेरी कहानी। सो गाइज यो ठाउँ चाहिँ होइन लाइक हुन्छ नि हाइकिङहरूको लागि अनि पिकनिकहरूको लागि हुन्छ नि एकदमै दामी छ क्या, यो हो नि त भ्यू त चट्टासँगले। ए आमा बाबा ऐच हामी फेरि फर्केको अवस्था गाइज, अब यहाँ तल बस्छौँ अनि एकछिन हुन्छ नि खाजा त खान्छौँ, दुई भइसक्यो क्या त, भोक पनि लाग्यो हल्का फुल्का, अनि त्यसपछिबाट बिस्तारी निस्किन्छौँ होइन। बाटो त दामी नै हो क्या, कुदाउन नि मजा आउने। ओइ ओइ कस्तो चिप्लेको, ए आमा ओइ बालुहरू लास्ट चिप्लो चिप्लो यार, यताको त कुदाउनु डर लाग्यो। दामी यार बाटो त केही बोल्नै नसकिने क्या बाटो त है, ए आमा यस्तोहरूमा डट बाइक लिएर हिँड्न यस्तो मजा आउँछ है गाइज। बप्पालकै सस्पेन्सनहरू पनि मिठो खेल्छ नि त डटहरूको त, अब लाइक सकै ठुलो हुन्छ अनि त्यही भएर मलाई पनि मजा आइरहेको छ क्या। दाइले चाहिँ खै अब कसरी लिएर आइरहनु भएको छ है, गाह्रो भएर होला। हजुर म यतैतिरबाट तारेभिर यतै माथि त यही त हो तारेभिर हजुर, मिल्छ माथिसम्म पनि जान मिल्छ हस्। ओहो यहाँनिर चाहिँ भ्लगले चिन्नुभयो जस्तो लाग्यो होइन, सायद चिन्नुभएको होला। सो अब हामी यहाँ बस्छौँ एकछिन, खासा खान्छौँ, सिनेमेटिकहरू रमाइलो गरिदिउँ है त गाइस। Thank you.
गाइस होइन तारे भिरायो अनि खासाजा खाइयो अनि खासाजा खाएर एकछिन रेस्ट गरियो अनि भनौँ न दिवस यस्तो छ है तलको भ्यू चाहिँ कपाल उडाएको उडाइछ हावाले तलको भ्यू दामी छ है अब त्यही नै हो गाइस होप यु गाइस लाइक दिस भिडियो होइन अनि त्यसबाट यति सपोर्ट गरिदिनु भएको छ अझै साथ सपोर्ट दिनु होला अनि त्यही भन्दैमा अब हुन्छ नि आजको भिडियो चाहिँ कस्तो भयो थाहा भएन है अनि हाम्रो दाई हुनुहुन्छ यहाँ पछाडि चाहिँ है दाईको पनि अब च्यानल छिटोभन्दा छिटै खुल्दैछ है भनिदिनु न त के हाम्रो दाईको च्यानललाई पनि सपोर्ट गर्नुपर्छ गाइस सबैजना मिलेर अनि त्यही नै हो ल गाइस स्टे ट्युन स्टे ह्याप्पी है सबैजनालाई फेरि पनि ह्याप्पी तिहार तिहार पनि नजिक आउँदैछ सो अहिलेको लागि चाहिँ सबैजनालाई बाई बाई है गाइस अर्को भिडियोमा फेरि भेट्नुपर्छ है बाई बाई गाइस।